Cum ai dat pe stresu? Mai alulă, eu chine de ea Șoara varșa zauani somzie Țău tari covara He dori gaunda suru ma he gara Ramri de cheu abata begara Țău tari covara E mai agarni man ce ca paința Mai khana lai ramro da țaința Țău tari covara He suikar chau hai har ani jitalai maya garnu aune yo gitalai chautari ko bar aaja tapailai UN park ma 81 samdini samdini lai bhetiyeka chha khas ke ho rahasya bata dinus ke ho kura bhannus ke ho kura ko shooting ko shooting cha music video ko shooting ho tei bhara yaha haru dubai jana yaha aunu bhayo हजुर कहिले आउँछ त यो गीत चाहिँ युट्युबमा के छिट्टै छिट्टै कहिले भोलि नै भोलि नै होला अब होइन भोलिको कुरा अहिले ग्यारेन्टी दिन कहाँ सकिन्छ र काम हो है गर्दै लाने हो राम्रो गर्ने हो तर छिट्टै जस्तै यहाँहरू दुईजना सम्झिनी सम्झिनी भन्नुहुन्छ धेरै दर्शक श्रोताहरूले मन पनि पराउनु भएको छ खास तपाईँको पनि बिहे भएको छैन तपाईँको पनि बिहे भएको छैन हो कि के हो कतै यस्तो गोप्य कुरा चाहिँ खास के हो कि छोराछोरी छन् कि के छ यो गीतमा चाहिँ छ अहिले गीतको बारेमा कुरा गरौँ हाम्रो यो गीतमा चाहिँ छोराछोरी छ तर एकदमै स्टोरीलाई सेसेसेस घुमाएको छ कि त्यहाँ हाम्रो छोराछोरी छ बारम्बार छोराछोरी जन्मिने नजन्मिने कदम जारी रहिरहेको छ अब अहिले तपाईँहरू चाहिँ एकदम व्यस्त हुनुहुन्छ धेरैजनाले मन पनि पराइरहनु भएको छ होइन के छ के गर्दै हुनुहुन्छ यतिखेर यहाँ दुवैजना चाहिँ के छ नयाँ तपाईँहरूको त्यही हो अब सबैको माया आशीर्वाद साथले हामीले कार्यक्रमहरू पाइरहेको छौँ त्यही कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण कहिले चार दिशा मात्रै हुन्छ नि सम्झिने धन्यवाद पाँच दिशा झन्डै अर्को दिशा पनि थपेछु अनि अब त्यही चारै दिशा यसो सबैको महासरले हिँडिरहेको छौँ नेपालभित्र अनि त्यति मात्र नभएर सबैको माया आशीर्वादले गर्दा नै फेरि विदेशतिर कहिलेको यात्रा जान्छौँ घुम्छौँ त्यही त हो नि कुन देश घुमिसक्नु भयो यहाँले सम्झिनु भन्नु सम्झिनु भन्नुहोस् मेरो जोस सबै भन्नु लन्डन लन्डन त होइन युके चाहिँ गएँ के त लन्डन ए युके लन्डन त एउटै थियो त होइन खोइ त थाहा छैन युके लन्डन बेलायत तिनवटा देश हग्न जानुभयो कि न हङकङ हङकङ पनि गइयो अनि मलेसिया अनि कोरिया अनि ओमन जापान पनि 10-12 घन्टा सुतेर आइयो जस्तै तपाईँहरू दुईजना प्रोग्रामहरूमा जम्दै सँगै हिँड्नुहुन्छ होइन अनि हाम्रो फुलन्देखी आमाले आज राज खोलिदिनु पर्यो हाम्रो काउली बुढीको दाँत चाहिँ कसले झारेको कि झरेको के हो खास ओ हिँड्न जान्दै हिँड्न जान्दैन सम्झिने त्यहाँ भैँसी पारा जस्तो हिँड्छ भर्खर जन्मेको भैँसीको पाँडो जस्तो हिँड्छ त्यसरी हिँड्न नजान्न नजान्दै ठोकेर लडेर झरेको है हाम्रो यता के भन्छ तपाईँहरू अब सँगै हिँड्दाखेरि धेरै केटाहरूले पनि जिस्काउँछन् होला बढी चाहिँ कसलाई जिस्काउँछ काउली बुढीलाई कि मलाई त खासै जिस्काउन बुढी भएर हो मलाई बुढी भएर अब कसलाई जिस्काउँछ भन्ने कुरा आँखा छैन तपाईँको हेर्नु न को चाहिँ सुन्दरी छ म पनि हेर्नुहोस् कम त होइन यस्तो छ केटाहरूले मलाई जिस्काउनुहुन्छ होइन बुढाहरूले मलाई केटाहरूले चाहिँ मलाई जिस्काइसिन्छ आफ्नो उमेर अनुसारकोले जिस्काउनु पर्यो न उहाँले चाहिँ उल्टो केटाहरूलाई जिस्काउनुहुन्छ तर बुढो मान्छेलाई चाहिँ उहाँलाई जिस्काउनुहुन्छ होइन तरुना ठिटाहरूलाई त राम्रो लाएर आफै जिस्काइदिन्छु तपाईँ जस्तै भयो भने बुढाहरूले त मैला जिस्काएर वाक्कै लगाउँछन् जस्तै तपाईँहरूले दोहोरी पनि गाइरहनु भएको छ आज धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ होइन यहाँहरूको दोहोरी हामी यति बेर सुनौँ न त आज ल कुन गीतमा पानको पान कति पानको पादिर यहाँ धेरै भइसक्यो क्या पानको कुन गीतमा त अर्को गीतमा गाउँ न चौतारीको भएर हुन्छ ल ल स्टार्टिङ भन्नु 1, 2, 3 भन्छु है त हे धेरै भयो सम्झिने चिनेको कहिले होला सुन पनि किनेको चौतारीको बर माया पर पर माया पर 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 यो खुसी भएर लाग्दैन भो त हिजो मात्रै किने हो सब थोक चौतारीको बर चौतारीको बर पिपलुलाई भर
छैन पर पर मलाई माया गर हे मनको कुरा मनैमा लेखियो सुनले कति राम्री पो देखियो चौतारीको बार माया पर पर माया पर पर के रमाइलो छ र गीत बिग्रिँदैछ मेरो ए अझै धेरै ल्याउँछु थकिने गुन्याउमा कष्ट छ सम्झिने चौतारीको बार पिपलुलाई भार छैन पर पर मलाई माया गर हे भयो मलाई के कसो गरु नि यो लुङ्गीमा देखिन्छौ तरुनी चौतारीको बार पिपलुलाई भार माया पर पर के रमाइलो छ र मायालु ल यो किने दिए 16 वर्ष जवानी सम्झिए चौतारीको बार पिपलुलाई भार छैन पर पर मलाई माया गर हे दोरी गाउँदा सुरुमा हे गर राम्री देख्यौ अब त बेगर चौतारीको बार पिपलुलाई भर माया पर पर के रमाइलो छ र थाहा छैन म के गर्छु सुनको दाँत हाल्यो छु बेगर छु चौतारीको बार पिपलुलाई भर छैन पर पर मलाई माया गर हे बुढेसकालमा यो जनलाई रुवाउला सुनको भन्दा कालो दाँत सुहाउला चौतारीको बार पिपलुलाई भर माया पर पर के रमाइलो छ र ए माया गर्ने मान्छे कहाँ पाइन्छ मै खानालाई राम्रो दाँत चाहिन्छ चौतारीको बार पिपलुलाई भर छैन पर पर मलाई माया गर हे स्वीकार छौ है हार अनि जितलाई माया गर्नु आउने यो गीतलाई चौतारीको बार पिपलुलाई भर माया पर पर के रमाइलो छ र ए पैसा फेरि जाला खेल खेलैमा तिमीले पनि बेगर बेलैमा चौतारीको बार पिपलुलाई भर छैन पर पर मलाई माया गर हे गएको कुरा आउँदैन घुमेर बेगर्नलाई भा छैन उमेर चौतारीको क्यारी बुझौँ चञ्चले बानीलाई चौरी परे थाहा छैन नानीलाई चौतारीको बार पिपलुलाई भार छैन पर पर मलाई माया गर हे याद दिन्छ तस्बिर र फोटोले चाउरी पर्या चाया र फोटोले चौतारीको बार पिपलुलाई भर माया पर पर के रमाइलो छ र लाउन मन थियो नानी सँगै त कति घिना रहेछन् भाइ त चौतारीको बार पिपलुलाई भर छैन पर पर मलाई माया गर अब यति नै गीत धेरै भइसक्यो तपाईँहरू त कहिले थाक्नुहुन्न कि क्या दोरी गाएर पनि हजुर दोरी गाएर पनि थाक्नुहुन्न कि क्या अनि स्ट्रङ मोडर स्ट्रङ प्रश्न तपाईँले चाहिँ आफ्नो जुन तपाईँको श्रीमान हुनुहुन्छ नि कालीबुडीको मेरो कहाँ छ कालीबुडीको श्रीमान छैन देख्नु भएको छ अहिलेसम्म छैन बेचत नगर्नुहोस् न बुढी भए नि मन बुढो भए होइन भन्छु फेरि तपाईँ स्वाट फेरि के हाल्नु ए भनेपछि अहिले चक्कर सक्कर चलिरहेछ चक्कर चलाउला नि के फिर भएर छैन कसरी चक्कर चल अनि नयाँ कपडा भर्खर लाउँदैछु अब पट्टिँदैछन् केटाहरू कसले दिएको यो कपडा के भन्न मिल्छ यो कल्पना ढाका बुटिकबाट ल्याएको कल्पना लिम्बुज्यूले दिनुभएको मलाई लिम्बुनी बनाउने भन्दै हुनुहुन्थ्यो क्या यो लिम्बुनी जस्तै देखिन्छ अरे क्या यो फेरि बिहारेर होइन कपडामा भन्नुभयो अब के छ त यहाँको भावी योजनाहरू के छ मेरो हजुर मेरो के छ अब बुढो भयो नि मन बुढो भयो होइन बिहार नि हो हो कति कति वर्षको मान्छेले सम्पर्क गर्न सक्नुहुन्छ मलाई आमा के खातै खुलाइदिनु भयो तपाईँले म खाता खोलाउँछ सम्झिँ तपाईँको 20 वर्षदेखि 30 वर्षसम्मकोले खोज्नुभयो त फेरि अनि के त मन बुढो भयो नि बुढो भयो होइन भनिसकेँ त मैले
तपाईँ त 30 करोड हो क्या होइन होइन ए तपाईँ नि मिल्छ लाइनमा लाइन हुन्छ है कन्ट्याक्ट छोडिदिइराख्नुहोस् ए फुलन्देकी आमालाई चाहिँ के छ कति कति वर्षदेखि कति वर्षको सम्पर्क गर्न सक्नुहुन्छ मलाई मलाई त जातिको भए पनि चल्छ उहाँलाई त 90 वर्ष पनि हो हो झन् गज भाइ माया त मायै हो नि ल हामी अन्त्यमा पनि छौँ आज हामी युएन पार्कमा चाहिँ यहाँको गीतको भिडियो सुटिङ भइरहेको ठाउँमा आएका छौँ गीत कस्तो खालको बनेको छ अनि गीत कहिले आउँछ बताइदिनुहोस् न काउलीबुढीले गीत चाहिँ नि यो एकदमै चाहिँ नि आश गरेको गीत हो हाम्रो चाहिँ नि अर्जुन पोखरेलज्यूको चाहिँ नि शब्द सङ्गीतमा चाहिँ नि हाम्रो सुरेश लामाज्यूले र चाहिँ नि हाम्रो नानीले गाउनु भएको छ अब कस्तो हुन्छ हेरौँ नानीको नाम सन्ध्या बुढा त्यसको बाजे अनि त्यहाँबाट हाम्रो मेरो छोरी हजुर मेरो छोरीले गाउनु भएको छ मेरो छोरा उमेश राई अनि दुर्गेश थापा अनि हजुर के चोन खिलाउनु पऱ्यो थाहा छ त किन सुनाइ बसेको कहिलाई उमेश भा त के भयो वातिस अन्त्यमा हाम्रो गीत आउनुहुन्छ हजुरहरूले माया गर्नु होला के भयो कुरा एकदम एकदमै मेहनत गरेर दुई दुई दिन पानी झरी पत्रकारज्यूहरू रुज्नुभयो तपाईँलाई धेरै